साइबर सुरक्षा का क्षेत्र में नीतिगत कानूनी संरचनागत र प्रक्रियागत सुझाव सहित प्रतिवेदन तैयार पार्न सरकारले उच्च स्तरीय समिति गठन गरेको छ। संचार तथा सूचना प्रविधि मंत्रालय को प्रस्ताव में फागुन 15 गते को मंत्रिपरिषद बैठक को निर्णय अनुसार उच्च स्तरीय कार्यदल गठन गरिएको हो। कार्यदललाई एक महीना भित्र प्रतिवेदन बुझाउने कार्यादेश दिएको मन्त्रालयका सचिव डाक्टर बैकुण्ठ अर्यालले जानकारी दिनुभयो। सूचना प्रविधि विज्ञ युद्ध बहादुर गुरुङको संयोजकत्वमा रहेको कार्यदल सदस्यमा विज्ञहरू बाबुराम दवाडी, सरोज लामिछाने, मोना न्याछो, प्रकाश रायमाझी र विजय गौतम रहनु भएको छ। कार्यदल सदस्यमा नेपाल प्रहरी र नेपाली सेनाका विज्ञ पनि सदस्य रहनु भएको छ भने संचार तथा सूचना प्रविधि मन्त्रालयका प्रतिनिधिले सदस्य सचिवको भूमिका निर्वाह गर्नुहुनेछ। मन्त्रालयमा एक कार्यक्रम गरी आज कार्यदललाई जिम्मेवारी प्रदान गरिएको छ। कार्यदललाई सम्बोधन गर्नुहुँदै संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले पछिल्लो समय लगातार साइबर सुरक्षामाथि खतरा उत्पन्न हुन थालेपछि मन्त्रालय कानून र नीति निर्माणमा जुटेको उल्लेख गर्दै त्यसको तरिकाको लागि कार्यदललाई महत्त्वपूर्ण जिम्मेवारी दिएको बताउनुभयो। संसारमा निर्माणमा भएको सबै प्रविधिको नेपालमा प्रयोग गरिए पनि यसको उचित प्रयोग व्यवस्थापन र नियमनमा नीति नबनाउँदा समस्या आएकाले साइबर सुरक्षा अहिले राज्यको प्राथमिकतामा रहेको मन्त्री शर्माले जानकारी दिनुभयो। साइबर सुरक्षाको क्षेत्रमा नीति निर्माण गरी बजेट तर्जुमा गरेर कार्यान्वयनमा लैजान सकिए नेपालको साइबर सुरक्षाको सवालमा महत्त्वपूर्ण काम हुने भएकाले सरकारले यसमा ध्यान केन्द्रित गरेको पनि बताउनुभयो। मन्त्रालयका सचिव डाक्टर बैकुण्ठ अर्यालले यो सामान्य अध्ययन मात्र नभएर नेपाल सरकारको नीति कार्यक्रम र बजेटमै समावेश गर्ने सुझाव तयार पार्ने अध्ययन भएकाले कार्यदलको महत्त्वपूर्ण जिम्मेवारी रहने बताउनुभयो। उहाँले आगामी बजेटमै समावेश गर्ने गरी कार्यक्रम बनाउनु पर्ने भएकाले कार्यदललाई एक महिनाको समय अवधि तोकिएको पनि जानकारी दिनुभयो। सरकारले पछिल्लो समय तथ्याङ्कको सुरक्षित भण्डारणमा ध्यान दिने नीति लिएको छ।